मैले जसरी सोचे त्यो हुँदैन नि क्लासै पुरा हुँदैन हाम्रो हैन तिम्रो घरकै वरिपरि एकजना बितिसङ भयो हिजो कोरोनाले हैन सुशान्त थाहा छ कि थाहा छैन नि हो र डेढ को मरे कोरोनाले चिल्ड्रेन पार्कको माथि सर लाइन गयो यतातिर को पोखरेल रे हैन सर हजुर के भएको केही भएको छैन तिमीहरू कसरी सर हामी टाढा टाढा बसेर पढ्छौँ एउटा क्लास त्यहाँ छोड है जति छ त्यो छ बाँकीलाई म भिडियो रेकर्डिङ गरिरहेको छु अहिले आज क्लासको चाहिँ अहिले सेयर गरौँ र हेर्ने अब के हुन्छ कसरी हुन्छ त्यसलाई अगाडि बढाउँ हामी ल मैले माइक्रोसफ्टमा के गरेँ भन्दाखेरि माइक्रोसफ्टमा के पार्टहरू हुन्छ होइन कसरी सेक्सन छुटाइया हुन्छ भन्ने कुरा गरेँ र डाटा र एड्रेसको कुराहरू कन्सेप्टहरू भने फेच गर्दाखेरि रिड गर्दा र राइट गर्दाखेरि के हुन्छ भन्ने कुराहरू भने मैले है त्यति हिजो हाम्रो कुरा भयो नि त अनि हिजो गरेको त्यही हो है ल अब आज चाहिँ हामी के छ भन्दा एउटा कुनै पनि कुरालाई इन्स्ट्रक्सनलाई चाहिँ माइक्रोसफ्टले कसरी काम गर्छ एक्जिक्युट कसरी गर्छ होइन अपकोड फेज भनेको इन्स्ट्रक्सन लिएर आउनेदेखि लिएर त्यसलाई डिकोड गरेर त्यसलाई अब भनौँ न एड गर्नु छ भने एड गरेर कसरी चाहिँ त्यो फङ्सनिङ गर्छ भन्ने कुरालाई हामी हेर्छौँ माइक्रोसफ्ट इन्टरनली कसरी गर्छ त हरेक यहाँको ब्लकको कामहरू के हो भन्ने कुराहरूलाई चाहिँ हामी हेर्छौँ मेनली माथिको मैले तिमीलाई भनिहालेँ इन्टरप्ट कन्ट्रोलको ब्लक र सिरियल आइओ कन्ट्रोलको ब्लक भनेको हामीले छुट्टै च्याप्टरमा पढ्छौँ डिटेलमा त्यतिखेर पढ्छौँ अहिले सिम्पल के हो भन्ने कुरा चाहिँ म भन्छु लास्टमा है र माइक्रो जुन यो 8 बिट इन्टरनल बस डेटा बसको तलको भागहरू चाहिँ यो चाहिँ टोटल्ली हामी चाहिँ एएलयूले काम गर्दाखेरि होइन कन्ट्रोल युनिट एएलयूले डेटा बसहरूसँग काम गर्दाखेरिको कामहरू चाहिँ यो तलको पार्ट हो है हामी यो तलको हरेक ब्लकहरूको काम के हो इच एन्ड एभ्रिथिङको के हो भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ यहाँनिर चाहिँ है अब हिजो कहाँसम्म पढाएको थियो भन्ने कुरा नि मैले बिर्सिसकेँ हिजो के भन्दै र क्लास सक्यो थाहा छैन यादै छैन ठ्याक्कै होइन त्यही पनि ल मैले अलिकति सुरु गरेँ अगाडिबाटै सुरुमा प्रोग्राम काउन्टरसम्म भन्नुभएको थियो प्रोग्राम काउन्टरको बारे भनेको है प्रोग्राम काउन्टरको काम के हो त प्रोग्राम काउन्टरले चाहिँ इन्स्ट्रक्सन कुन लोकेसनमा छ भनेर एड्रेस होल्ड गर्छ है एड्रेस होल्ड मैले त्यसको बारे पनि भने होइन तिमीलाई एड्रेस होल्ड गर्ने भएको भएर यो चाहिँ कति बिटको भएको त 16 बिटको 16 बिट किन भएको त हाम्रो 8085 मा चाहिँ एड्रेस बस कतिको छ त 16 बिटको छ र 16 बिटको छ यसले चाहिँ एड्रेसलाई चाहिँ के गर्छ त पोइन्ट गर्छ त्यो पोइन्ट गर्ने भएपछि एड्रेस फुल यसमा स्टोर हुन्छ भने कति बिटको चाहियो हामीलाई 16 बिटको त्यही भएर प्रोग्राम काउन्टर चाहिँ 16 बिटको भएको अनि स्ट्याक पोइन्टर पनि एड्रेस नै पोइन्ट गर्ने कुरा हो यो स्ट्याक भनेको के हो भन्ने कुरा चाहिँ म लास्टमा भन्छु है लास्टमा भन्छु अहिले यसलाई बिर्सिदिने इन्क्रिमेन्ट डिक्रिमेन्टको काम पनि म अहिले भन्छु यो पनि 16 बिटकै हुन्छ यो तीनटा चाहिँ के हो त दिस 3 आर यो तीनटा के हो र यो माथिको यो के हो त रेजिस्टर हो एड्रेस बस रेजिस्टर हो सबै बट माथिको यो रेजिस्टर र यो तलको रेजिस्टरमा के फरक छ त माथिको जेनरल पर्पस माथिको चाहिँ जेनरल पर्पस रेजिस्टर यो तलको चाहिँ स्पेशल पर्पस रेजिस्टर मैले भनेको थिएँ है यो भनेको जेनरल पर्पस रेजिस्टर प्रोग्रामरले युज गर्न पाउँछ जेनरली जसले पनि युज गर्न पायो माइक्रोसफ्टले युज गर्न सक्छ अथवा प्रोग्रामरले युज गर्न पायो स्पेशल पर्पस रेजिस्टर भन्छ स्पेशल पर्पसको लागि राखिएको रेजिस्टर हो जुन चाहिँ माइक्रोसफ्टले मात्र युज गर्छ प्रोग्रामरले युज गर्दैन यो रेजिस्टरलाई डाटा स्टोर गर्नलाई है त्यो रेजिस्टर यो स्प्लिट भएको यो रेजिस्टर हो सबै तर स्पेशल पर्पस रेजिस्टर र जेनरल पर्पस रेजिस्टर भनेर स्प्लिट गरियो र मेन यता त लाइन गएर फेरि स्प्लिट भयो नि हजुर यता लाइन गएर फेरि आएको थियो फेरि स्प्लिट भयो त्यही भनिरहेको छु केही पनि भनेको छैन मैले के भनेको छु केही पनि भनेको छैन यो भन्दा चाहिँ रेजिस्टरमै छु रिभाइज गर्नु भयो पार्टमा छुट्याइएको छ एउटा जेनरल पर्पस रेजिस्टर अर्को स्पेशल पर्पस रेजिस्टर छुट्याइएको छ त्योमा बढी केही भनेको छैन अहिलेसम्म है अनि जहिले पनि के सम्झिनु भन्दाखेरि यहाँनिर यो डायग्राम बनाउँदाखेरि यदि जहाँनिर डेटा बस्ने यो
त्यो जहिले पनि 8 बिट भनेर हामी इन्डिकेट गर्नुपर्छ र जहाँ एड्रेस हुन्छ त्यहाँनिर 16 बिटले चाहिँ इन्डिकेट गर्नुपर्छ भन्ने कुरा चाहिँ जहिले पनि सम्झिनु। यो दुईटा कुरा चाहिँ बिटको कुरा है। किन भन्दाखेरि यहाँ हेर त यो 8 किन लेखेको दिस इज द रेजिस्टर वेयर द डेटा विल बी स्टोर। डेटा स्टोर हुन्छ यो रेजिस्टरमा। डेटा हाम्रो कति बिटको 8085 मा गो गर्न 16 बिट डेटा 8 बिट डेटा 8 बिट एड्रेस 16 बिट यस्तो भएर पनि हुन्छ। यस्तो सानो कुरा सोधिरहेको छु त्यो पनि कन्फ्युजन। डेटा जहाँ बस्नु 8 बिटको हुनुपर्छ किनकि हाम्रो 8085 माइक्रोप्रोसेसरमा डेटा 8 बिटको हुन्छ। जहाँ एड्रेस स्टोर हुनुपर्छ हाम्रो 8085 माइक्रोप्रोसेसरमा 16 बिटको एड्रेस बस्छ त्यही भएर 16 बिट एड्रेस चाहिँ स्टोर हुन्छ एड्रेस स्टोर हुने ठाउँमा। त्यही भएर अब यहाँ रेजिस्टर एरियामा हामीले हेर्दियौ भने यो माथिको ब्लकमा सबै 88 बिट छ भनेपछि यो ठाउँमा डेटा स्टोर हुन्छ है। यो तल तीनटामा चाहिँ रेजिस्टरमा के छ 16 बिटको छ भने यो तीनटा रेजिस्टरमा चाहिँ एड्रेस स्टोर भन्ने कुरा यतिकै सो त थाहा हुन्छ हामीलाई है। त्यही भएर एक्जाममा चाहिँ यो रेजिस्टर बनाउँदाखेरि चाहिँ कुन कति बिटको भनेर चाहिँ नझुक्किनु है। डेटा 8 बिट एड्रेस 16 बिट क्लियर। अब सुन प्रोग्राम काउन्टरमा हाम्रोमा के हुन्छ त एड्रेस हुन्छ। त्यो एड्रेस कहाँबाट जान्छ त युनि डिरेक्सन एउटा डिरेक्सनमा जान्छ एड्रेस है यताबाट यताबाट। यहाँनिर बुझ्नुपर्ने कुरा एड्रेस किन दुई ठाउँमा स्प्लिट भयो 88 बिट गरेर 16 बिट त बनाछ हैन। 88 बिट गरेर 16 बिट त बनाएको छ तर दुई ठाउँमा स्प्लिट भयो है। किन भन्दाखेरि त्यसको युज केस छ है। यो प्रोग्राम काउन्टर 16 बिट छ। हाम्रो एड्रेस बसमा हामीलाई एड्रेस मेमोरीमा एड्रेस लोकेट गर्नलाई 16 बिट चाहिन्छ। यो एड्रेस बस हो हेर यो पनि एड्रेस बस यो पनि एड्रेस बस देखेन होला तल सायद एड्रेस बस देखिरहेछ A787 देखि। यो डेटा बिर्सिदेऊ यो डाटा डीलाई अहिले बिर्सिदेऊ यो डीलाई अहिले बिर्सिदेऊ है। ए भन्ने कुरालाई मात्र देखायो एड्रेस भन्ने कुरालाई मात्र देखायो। अब 16 बिट एड्रेस भनेपछि 8 बिट चाहिँ यताबाट गएको छ 8 बिट चाहिँ यताबाट गएको छ। लोअर 8 बिट चाहिँ यता छ A0 to A7 अनि A8 to A15 अर्को 8 बिट चाहिँ यतापट्टि छ। हायर अर्डरको 8 बिट यता लोअर 8 बिटको यता यो दुईटै कम्बाइन भएर चाहिँ 16 बिटै बन्छ। आखिरमा बसमा 16 बिटै जान्छ है। अब यसको युज चाहिँ के भन्ने कुरा चाहिँ म भन्छु अहिले है। अब सुरुमा के हुन्छ प्रोग्राम काउन्टरबाट एड्रेस निस्किन्छ त्यो एड्रेसबाट यहाँबाट 16 बिट डेटा बसमा जान्छ र मेमोरीमा गएर पोइन्ट गर्छ यो एड्रेसमा। हामीलाई सुरुमा के गर्नु पर्यो त मेमोरी रिड गर्नु मेमोरीमा हुन्छ। यदि यो मेमोरी हो भने मेमोरीमा के अपकोड हुन्छ है। मेमोरीमा के हुन्छ अपकोड पनि हुन्छ इन्स्ट्रक्सन है। सुरुमा हामीलाई इन्स्ट्रक्सन चाहियो नि त के काम गर्नु हुँदा इन्स्ट्रक्सन चाहियो नि त के काम गर्ने भनेर त पहिला इन्स्ट्रक्सनले अपकोडले भन्छ नि त हामीलाई। त्यो नै थाहा नभइकन डेटालाई त के गर्ने एलिमेन्ट डेटा त लिएर आउने तर के गर्ने त त्यो डेटालाई के गर्नुपर्छ भन्ने कुरा त केले भन्छ त इन्स्ट्रक्सनले भन्छ जुन चाहिँ अपकोड हुन्छ। हरेक इन्स्ट्रक्सनको अपकोड हुन्छ अपरेसनल कोड हुन्छ जस्तै एडको सबस्ट्र्याक्टको मुभको हैन। अब इन्स्ट्रक्सन के हुन्छ भन्ने कुरा हामी पढ्छौँ नेक्स्ट च्याप्टरमा। यही च्याप्टरको नेक्स्ट कन्टेन्टमा है हरेक इन्स्ट्रक्सनको अपकोड हुन्छ त्यति सम्झिनु। अपकोड भनेको 8 बिट डेटा नै हो है। अपकोड इज अ 8 बिट डेटा है। सुरुमा हामीले त्यो अपकोड ल्याउनु पर्यो। त्यो ल्याउनलाई के गर्नु पर्यो त सुरुमा मेमोरीमा पोइन्ट गर्नु पर्यो एड्रेस। अनि त्यो एड्रेस पोइन्ट गरिसकेपछि नेक्स्ट काम हाम्रो के भयो त रिड सिग्नल पठाउनु पर्यो। रिड गर्दा के हो त सुरुमा एड्रेस कन्ट्रोल बसबाट कन्ट्रोल सिग्नल अनि बल्ल डेटा आउँछ चढेर माइक्रोप्रोसेसर भित्र हैन। माइक्रोप्रोसेसर भित्र डेटा आउँदा के हुन्छ सुरुमा एड्रेस पोइन्ट गर्ने हिजो पढाएको कुरा रिड गर्दाखेरि त्यहाँ कन्ट्रोल सिग्नल पठाउने रिड सिग्नल अनि डेटा चाहिँ बसमा चढेर सर माइक्रोप्रोसेसर भित्र आउँछ है। राइट गर्दा के हो त मेमोरीमा राइट गर्दा के हो त सुरुमा एड्रेस जुन डेटा राइट गर्ने हो त्यो डेटा बसमा डाटालाई पठाइदिने मेमोरीतिर अनि राइट गर्ने अनि बल्ल कन्ट्रोल पठाउने भयो है। हामीलाई हिजोको फर्मुला थाहा छ हैन। थाहा छ भनेपछि क्लियर। अहिलेको केस हाम्रो के हो त डेटा मेमोरीबाट लिएर आउनु पर्यो। इन्स्ट्रक्सनहरू कहाँ हुन्छ डेटाहरू कहाँ हुन्छ मेमोरीमा हुन्छ। मेमोरीमा हुन्छ माइक्रोप्रोसेसर भित्र लिएर आउनु पर्यो भनेपछि सुरुमा के गर्नु पर्यो रिड बाट यो कन्ट्रोल सिग्नल रिड कन्ट्रोल सिग्नलबाट पठाएपछि
कुन एड्रेस छ रिड गर्ने छ भने त्यो डेटा मेमोरीबाट डेटा बसमा चढेर माइक्रो प्रोसेसर भित्र आउँछ है। त्यही हो है, एड्रेस सुनमा यसले पठायो, रिड सिग्नल यहाँबाट कन्ट्रोल सिग्नल रिड सिग्नल पठायो है, अनि मेमोरीबाट डेटा के भयो त यहाँ डेटा यहाँबाट डेटा बसमा इन्टरनल डेटा बसमा यहाँनिर डेटा आउँछ यसरी। यो हेर है, अब यो 8 बिट किन यो गरे भन्दाखेरि यो एउटै 8 बिटलाई चाहिँ एड्रेसको पनि काम गर्ने डेटाको पनि काम गर्ने भनेर 8 बिटलाई चाहिँ कम्बाइन गरेको के, डेटा र एड्रेसले चाहिँ डुअल फङ्सन दुईटैले चाहिँ एउटै तारबाट काम गरोस् तर एट अ टाइम एउटा मात्र काम गर्छ। कुनै बेला एड्रेसले काम गर्छ त्यो 8 बिट, कुनै बेला चाहिँ डेटाले काम गर्ने भएर चाहिँ यो 8 बिट चाहिँ एकमुष्ट डेटातिर छुट्टाएको। अब डेटा आउँदाखेरि चाहिँ यो चाहिँ डेटा बफर र यो ए भन्ने कुरा हुँदैन। D0 to D7 भनेको 8 बिट डेटाको D0 देखि D7 8 बिट डेटा चाहिँ यसरी यहाँबाट कहाँ आउँछ त इन्टरनल डेटा बसमा आउँछ है। यो इन्टरनल डेटा बस भने चाहिँ कस्तो बस हो भन्दाखेरि माइक्रो प्रोसेसर भित्र हुने डेटालाई एउटा कम्पोनेन्टबाट अर्को ब्लकसम्म पुर्याउन डाटालाई ट्राभल गर्नको लागि राखिएको इन्टरनल डेटा बस हो। डेटा ट्राभल गर्नको लागि माइक्रो प्रोसेसर भित्र। तर अस्ति हामीले पढेको बस आर्किटेक्चर भनेको माइक्रो प्रोसेसर भन्दा बाहिरको कम्पोनेन्टहरुसँग कम्युनिकेट गर्नलाई राखिएको बसहरु तीनटा पढेको हो हाम्रो। एड्रेस बस, डेटा बस र कन्ट्रोल बस जुन पढ्यौ नि अस्ति बस आर्किटेक्चरमा, त्यो चाहिँ बाहिरको एक्सटर्नल कम्पोनेन्टहरुसँग कम्युनिकेट डेटा ट्राभल गर्नको लागि राखिएको कुराहरु हो। जुन चाहिँ यो माइक्रो प्रोसेसरको आर्किटेक्चर भन्दा बाहिरको कुरा भयो। जुन चाहिँ यहाँनिर एड्रेस बस डेटा बसमा जान्छ भनेर जुन लोकेट गरेछ त्यो बाहिरको भयो। त्यसपछि भित्र पनि त माइक्रो प्रोसेसर भित्र पनि डेटा त ट्राभल गर्नुपर्छ नि त, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, एउटा रेजिस्टरबाट अर्को रेजिस्टरमा अथवा रेजिस्टरबाट मेमोरीमा पठाउनलाई कुन डेटा फ्लो भएर आउनुपर्ने हुन्छ भित्रपट्टि। भनेपछि त्यसको लागि 8 बिट इन्टरनल डेटा बस पनि एउटा माइक्रो प्रोसेसरमा हुन्छ है, जुनमा चाहिँ डेटा फ्लो हुन्छ। ठीक छ है। अब यो त्यो एड्रेसबाट डेटा रिड गर्ने भन्ने सिग्नल पठाएपछि त्यो डेटा चाहिँ के हुन्छ त यसरी के हुन्छ त इन्टरनल डेटाबेसमा डेटा आएर यहाँ बस्छ। यहाँनिर यो जहाँ पनि हुन्छ यहाँ डेटा छ, त्यो डेटा जुन चाहिँ अपकोड भनिरहेको छु मैले। अब अपकोड भने इन्स्ट्रक्सन हो है, अपकोड भनेको अपरेसनको होइन इन्स्ट्रक्सन हो। अब त्यो अपकोड कहाँ जाने त यहाँ जाने, यता जाने, यता जाने। अब यता त जानु मिलेन, यता जाने, यता जानु मिल्छ, यता जाने, यता जाने, कता जाने त भनेर कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ इन्स्ट्रक्सन प्रोग्राम काउन्टर जुन पोइन्ट गरेर डेटा लिएर गएको छ टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले के भनेर बुझ्छ भनेर अहिले आइरहेको यो एड्रेसबाट आइरहेको डेटा चाहिँ के हो त इन्स्ट्रक्सन हो। भनेपछि इन्स्ट्रक्सन कहाँ जानु पर्यो आइआर भन्ने रेजिस्टर, इन्स्ट्रक्सन रेजिस्टर कहाँ जानु पर्यो इन्स्ट्रक्सन रेजिस्टर। अहिले जे काम गर्ने त्यो इन्स्ट्रक्सन रेजिस्टरमा जानु पर्यो। भनेपछि हाम्रो कहाँ जानु पर्यो त त्यो डेटा छिर्नु भयो, यता मेमोरीबाट आइरहेको डेटा कहाँ छिर्नु भयो त इन्स्ट्रक्सन रेजिस्टरमा छिर्नु भयो। ठीक छ ठीक छ। अब हेर है डेटा हाम्रो कति बिटको 8 बिटको, त्यही भएर इन्स्ट्रक्सन रेजिस्टर पनि कति त 8 बिट, किनकि यहाँ अपकोड आउने हो। अपकोड इज अ डेटा है, इन्स्ट्रक्सनको डेटा हो तर डेटा त डेटै हो, मेमोरीबाट आएको जुन चाहिँ 8 बिटै हुन्छ। त्यही भएर यो 8 बिट हुन्छ। इन्स्ट्रक्सन रेजिस्टर विल अल्सो बी द 8 बिट। त्यो एक्जाममा कन्फ्युजन नहुनु कि यो 8 बिट हो कि 4 बिट हो कि 7 बिट हो कि 16 बिट हो कि 12 बिट हो, कन्फ्युजन हुनु पर्दैन। यहाँ डेटा बससँग एट्याच भइरहेछ, त्यही भएर इन्स्ट्रक्सन रेजिस्टर हाम्रो 8085 मा 8 बिट हुन्छ। त्यही भएर दिस इज अ 8 बिट रेजिस्टर है, 8 बिटै हुन्छ यो। मैले डायग्राम बनाउँदाखेरि पनि सम्झिनुपर्ने कुराहरू भनिरहेको छु मैले है, नबुझ्नु कुरा, किनकि यहाँ डेटा अपकोड आएर बस्छ। अपकोड आयो, अब के गर्नु पर्यो त? अपकोड आइसकेपछि अब के गर्नु पर्यो त? के गर्नु भन्ने कुरा त लिएर आयो, अपकोड कोड त लिएर आयो, तर त्यो कोड भने के हो भन्ने कुरा चाहिँ माइक्रो प्रोसेसरले बुझ्नु पर्यो नि हैन, माइक्रो प्रोसेसरले बुझ्नु पर्यो। जस्तै चाहिँ मलाई एउटा काम भन्यो, इन्स्ट्रक्सन दियो तर मैले बुझिनँ भने मैले काम गर्न सक्छु त? सक्दिनँ नि, मैले चाहिँदैन मलाई। त्यस्तै माइक्रो प्रोसेसरले इन्स्ट्रक्सनको त्यो कोडलाई बुझ्दैन, कतिखेर बुझ्छ त्यसलाई डिकोड गरिसकेपछि बल्ल बुझ्छ। जब डिकोड गर्छ अनि बल्ल बुझ्छ त्यो अपकोडलाई है। अपकोड भनेको 05 पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ अपकोड। अब भनौँ न 15x पनि आउन सक्छ। यो 15 भने के भने कुरा चाहिँ माइक्रो प्रोसेसरले बुझ्दैन के। त्यसलाई बुझ्नको लागि उसले के गर्नुपर्छ त इन्स्ट्रक्सनलाई डिकोड गर्नुपर्छ। ठिक छ, इन्स्ट्रक्सन आयो
त्यो अपकोड आयो, अपकोड इन्स्ट्रक्सन रेजिस्टरमा बस्यो, अब त्यसलाई डिकोड गरिन्छ, बल्ल माइक्रोसफ्टलाई थाहा हुन्छ मैले यो काम गर्नुपर्ने भन्ने कुरा अनि बल्ल थाहा हुन्छ है। अनि त्यो थाहा दिनलाई के कहाँ जान्छ त अब फर्दर अगाडि हाम्रो कन्ट्रोलिङ कता जान्छ त इन्स्ट्रक्सन रेजिस्टरबाट इन्स्ट्रक्सन डिकोडतिर जान्छ, इन्स्ट्रक्सन डिकोड गर्छ। अब 15 भनेको चाहिँ यो काम हो भने उसले के अरे बिट निकाल्छ, 8 बिट निकाल्छ है, डिकोड गर्छ र मेसिन साइकलमा इन्कोड गर्छ। अब मेसिन साइकलको पल्स चाहियो, उसलाई टाइमिङहरू चाहियो होइन। मेसिन साइकलहरू डिफ्रेन्ट मेसिन साइकल छ क्या हाम्रो 5 वटा मेनली मेसिन साइकलहरू छ। एउटा अपकोड फेज गर्ने मेसिन साइकल, अर्को चाहिँ मेमोरी रिड गर्ने मेसिन साइकल, अर्को चाहिँ मेमोरी राइट गर्ने मेसिन साइकल, अर्को इनपुट डिभाइसबाट रिड गर्ने मेसिन साइकल, अर्को आउटपुट डिभाइसमा राइट गर्ने मेसिन साइकल। मेसिन साइकल भनेको एउटा सर्टेन टाइम लिन्छ, त्यसले एउटा काम सकाउँछ कि त्यसले एउटा सर्टेन काम सब टास्क सकाउँछ कि फुल टास्क चाहिँ सकाउँदैन। एउटा सब टास्क सकाउने साइकललाई चाहिँ हामी मेसिन साइकल भन्छौँ है। अनि डिकोड गर्छ, डिकोड गरेर मेसिन साइकल इन्कोड गरेपछि चाहिँ त्यो इन्कोडिङ गरेर सिग्नल कहाँ पठाउँछ त्यसले अब टाइमिङ एन्ड कन्ट्रोल युनिटलाई पठाउँछ। किन पठाएको यसलाई? किन भन्दा यसले सबै ब्लकहरूलाई कन्ट्रोलिङ गर्ने यसले नै हो। यसले यसलाई पनि कन्ट्रोल गर्छ, यसले यसलाई पनि कन्ट्रोल गर्छ, यसले यसलाई कन्ट्रोल गर्छ, यसले एभ्रिथिङलाई कन्ट्रोल गर्छ। एभ्रिथिङलाई जे छ सबै कुरालाई कन्ट्रोल गर्छ। कसले त? टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले। यसले यसलाई पनि कन्ट्रोल गर्छ, यसले सबैलाई कन्ट्रोल गर्छ होइन। अब के काम गर्ने भन्ने कुरा डिकोड भइसकेपछि त अब कोले के काम गर्ने भन्ने कुरा त अरू त इन्टररिलेटेड छैन, अरूले काम गराउनु सक्दैन। काम कसले गराउने हो त? टाइमिङ एन्ड कन्ट्रोलले चाहिँ कन्ट्रोल गराउने हुँदा नि कन्ट्रोलिङ गर्ने। जस्तै हाम्रो ब्रेनले के गर्ने भन्ने कुराहरू ऊ बसिरहेको ठाउँमा आनन्दले उसले केही पनि गर्दैन, उसले अरूबाट चाहिँ तैँले अहिले गर्ने तैँले अहिले गर्ने अब तेरो काम भनेर चाहिँ ब्रेनले भने जस्तै यो टाइमिङ एन्ड कन्ट्रोल भने नि त्यही हो। अब डिकोड गरिसकेपछि बल्ल थाहा भयो ओहो मैले एड गर्नुपर्ने रहेछ भनेपछि अब एड गर्न कसको रोल प्ले हुन्छ त त्यो कुरा चाहिँ टाइमिङ एन्ड कन्ट्रोलले सिग्नल जेनेरेट गरेर भित्रको सबै इन्टरनल कम्पोनेन्टहरूलाई चाहिँ कन्ट्रोलिङ गर्नुपर्ने काम पनि कसको हुन्छ त? रेस्पोन्सिबिलिटी टाइमिङ एन्ड कन्ट्रोलको हुन्छ है। प्रोसेस बुझ है। सुरुमा प्रोग्राम काउन्टरले एड्रेस पठायो, यसले रिड सिग्नल पठायो, अनि जुन डाटा रिड गर्नुपर्छ रिड डेटा गरेर यहाँबाट आयो। सुरुमा इन्स्ट्रक्सन आउँछ अपकोड, त्यो इन्स्ट्रक्सन साइकल रेजिस्टरमा गयो, त्यसपछि त्यो आएको कोड अपकोड त्यतिकै बुझ्दैन, त्यसलाई डिकोड गर्नुपर्छ। इन्स्ट्रक्सन डिकोडमा गयो, त्यसपछि मेसिन साइकल इन्कोडिङ मेसिन साइकलमा गयो, अनि त्यसपछि टाइमिङ एन्ड कन्ट्रोललाई त्यो इन्कोड गरेको भ्यालु पठाइदियो। अहिलेसम्म यति मात्र भएको छ हाम्रो है प्रोसेस। हेर मेरो यसरी यहाँसँग के कन्फ्युजन छ कसैलाई? अपकोड चाहिँ कसले पठाउँछ सर? अपकोड कसैले पठाउँदैन, मेमोरीमा हुन्छ अपकोड। कुन एड्रेसमा छ भनेर प्रोग्राम काउन्टर पोइन्ट गरेर हुन्छ, त्यो अपकोड चाहिँ मेमोरीबाट रिड गरेर यहाँ लिएर आउँछ। कसैले पठाउँदैन, मेमोरीबाट आउने हो। पठाउने भन्ने कि के भन्ने त्यसलाई मेमोरीले पठाउँछ भन्दाखेरि त है मेमोरीले पठाउँछ भन्ने पनि मिल्दैन कि पठाएको खास प्रोसेसरले रिड गरेर लिएर आएको भन्नुपर्छ। रिड गरे लोड गरे कि उसले डाटा लोड गरे कि मेमोरीबाट डाटालाई लोड गरे आफूमा पठाएको होइन, लोड गरे भने कसरी बुझ्छ इधर हो जसरी बुझ्दा पनि भयो है। त्यो अपकोड चाहिँ कसरी त्यो मेमोरीमा बस्या हुन्छ भन्ने कुरा चाहिँ प्रोग्राम लेखिसके। यो मेमोरीमा यो डेटा गएर बस भने प्रोग्राम लेखिन्छ। प्रोग्राम लेख्दाखेरि पछि आउँछ मेमोरीमा के कुरा राख्ने, कुन लोकेसनमा राख्ने भन्ने कुरा प्रोग्रामरले प्रोग्राम लेख्छ त्यसको लागि चाहिँ है। हामीलाई एड 2+3 गर्नुहोस् प्रोग्रामरले प्रोग्राम लेखिन्छ, त्यो आउँछ पछि आउँछ। अहिले चाहिँ के बुझ्नु भन्दा मेमोरीमा अपकोड हुन्छ, डेटाहरू हुन्छ होइन। त्यो डेटा चाहिँ यसरी सुरु हुन्छ भन्ने कुरा बुझ्छ। जस्तै अहिले हामीलाई चाहिँ मलाई के गर्नुपर्ने छ भन्दाखेरि A+5+7 गर्नुपर्ने छ भन्ने कुरा बुझ्नु। मेरो काम यो टास्क यो गराउन खोजिरहेको छु मैले माइक्रोप्रोसेसरलाई है, प्रोसेसरलाई यो काम गराउन खोजिरहेको छु मैले अहिले। अब यो एड भन्ने कुरा छ नि, यो के गर्ने त? एड गर्ने होइन त। सुरुमा एड गर्ने भन्ने कुरा त बुझ्नु पर्यो नि त माइक्रोप्रोसेसरले। एड गर्दाखेरि पो के गर्नुपर्छ भन्ने कुरा बल्ल आउँछ त होइन। यो अपकोड भनेको एडको अपकोड तानेर लिएर आऊ कि अहिले इन्स्ट्रक्सन रेजिस्टरमा एडको अपकोड है आउँछ। यस्तो हुन्छ, यति हुन्छ है। यहाँसम्म केही छ कन्फ्युजन छैन है? अब के हुन्छ त यहाँनिर आएपछि यसले सबैलाई कन्ट्रोलिङ गर्छ भने नि मैले सबैलाई कन्ट्रोल गर्छु त्यसले। यसरी सिग्नल कहाँ हुन्छ सबैतिर है। यसरी सिग्नल चाहिँ एकलाई कन्ट्रोल गर्छ यसले। सबै यहाँबाट बाहिरको सिग्नल मात्र छ, एरो हेरेर सबै
यसलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट रेजिस्टरलाई पनि कन्ट्रोल गर्छ, इन्स्ट्रक्सन डिकोडरलाई पनि कन्ट्रोल गर्छ, मल्टिप्लेक्सरलाई, यहाँ रेजिस्टर सेलेक्टलाई, सिरियल आयो कन्ट्रोललाई, इन्टरप्ट कन्ट्रोललाई, टेम्पोररी रेजिस्टरलाई, एकुमुलेटरलाई, फ्ल्यागलाई, एएलयूलाई सबैतिर हेर्दा यो हरियो सिग्नल सबैतिर बाहिर बुझेको। यो टाइमिङ एन्ड सबैलाई कन्ट्रोलिङ गर्नलाई सबैमा चाहिँ कनेक्ट यो सिग्नल कता पठाउनुपर्छ भन्ने कुरा यसले कन्ट्रोलिङ गर्छ है। के को बेसमा त यहाँ इम्पोर्टेड भएर आएको भ्यालु के छ, त्यहाँ डिकोड इन्स्ट्रक्सन डिकोड गरेर मेसिन साइकल इम्पोर्टेड भएको भ्यालु के छ त्यसमा डिपेन्ड भएर उसले सिग्नलहरू अब जेनेरेट गर्ने काम बाँकी रह्यो है। यसरी चाहिँ सुरुमा एउटा साइकल सक्यो है, बल्ल एउटा मेसिन साइकल सक्यो, हाम्रो इन्स्ट्रक्सन फेज अपवर्ड फेज गर्ने साइकल मात्र सकिएको छ अहिलेसम्म है। फेज गरेर डिकोड गर्ने काम सकियो, काम सकिया छैन, के काम गर्नुपर्ने काम सकिया छैन, अब त्यो काम गर्छ, कसरी गर्छ त अब है। सपोज मलाई अब यहाँ के भनेको छ मैले यहाँ इक्जाम्पलमा 5 + 7 गर्नुपर्ने छ, 5 + 7 अब यो डेटा लिएर आउनु पर्यो नि त 5 र 7 है। अब के गर्छ त भन्दाखेरि अब मलाई भन तिमीले एउटा कसैले जब मैले डेटा लिएर आइरहेको हुन्छु यो मैले एउटा डायग्राम बनाइहाल्नु क्वेसन सोध्नुभन्दा अगाडि एउटा मेमोरी छ, यो मेमोरीमा फर्स्ट लोकेसन एड्रेस मेरो मानौँ 4000, दिस इज सिरियली 4001 4002। अब मैले यहाँनिर अपवर्ड एडको अपवर्ड यो लोकेसनबाट लिएर आइसकेपछि 4001 को डेटा लिएर आउनलाई यो एड्रेस त यहाँ बस्नु पर्यो, मेन नेक्स्ट काम कहाँ छ त यो एड्रेसमा छ है। नेक्स्ट काम भनेपछि मैले यो डेटा लिएर आउने क्रममा प्रोग्राम काउन्टरको भ्यालु के हुन्छ, वाट विल द भ्यालु अफ द प्रोग्राम काउन्टर। सुरुमा त 4000 छ, सुरुमा लिएर आउँदाखेरि अब डेटा लिएर आइसकेपछि प्रोग्राम काउन्टर के हो त नेक्स्ट कहाँनिर काम कुन एड्रेसको काम हो त्यो भ्यालु होल्ड गरेर राख्छ भनेको छु नि मैले। प्रोग्राम काउन्टरले नेक्स्ट आउने गर्नुपर्ने काम है। यो डाटा लिएर आइसकेपछि डेटा लिएर आइसकेपछि यता इन्स्ट्रक्सन डिकोड हुने क्रममा यो प्रोग्राम काउन्टर भ्यालु चाहिँ 1 ले इन्क्रिमेन्ट भएर बसिसकेको हुन्छ। 4001 मेरो नेक्स्ट काम चाहिँ यहाँनिर काम हो है भनेर ऊ 1 ले इन्क्रिमेन्ट भएर बसिसकेको हुन्छ। प्रोग्राम काउन्टर भ्यालु चाहिँ 1 इन्क्रिमेन्ट भएर बसिसकेको हुन्छ किनकि उसको नेक्स्ट काम यो एड्रेसमा हो भन्ने कुरा पहिले थाहा भइसकेको हुन्छ उसलाई, उसले इन्क्रिमेन्ट भएर बस्छ। त्यो काम केले गराउँछ त यो इन्क्रिमेन्टरले काम गराउँछ। इन्क्रिमेन्टर भन्ने रेजिस्टर हुन्छ नि, इन्क्रिमेन्टरले चाहिँ प्रोग्राम काउन्टरलाई इन्क्रिमेन्ट गरिदिन्छ। अहिले डिक्रिमेन्टरलाई नहेरौँ, डिक्रिमेन्टर पनि काम आउँछ पछि, स्ट्याक छ यहाँ, स्ट्याकलाई डिक्रिमेन्ट गर्ने काम गर्छ यसले हैन। इन्क्रिमेन्टर गरेर राखिन्छ, प्रोग्राम काउन्टर जहिले पनि बढ्दै जान्छ। प्रोग्राम काउन्टर भनेको कुरा बढ्दै जाने काम हो, अगाडि बढ्दै प्रोग्राम एक्जिक्युट हुँदाखेरि अगाडि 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 बढ्दै जाने काम गर्छ प्रोग्राम काउन्टर। इन्क्रिमेन्ट गरेर एड्रेसको भ्यालु चेन्ज गरेर राख्छ। अब मेरो नेक्स्ट काम चाहिँ 4001 बाट छ, 4001 एड्रेस पठाउँछ, फेरि के गर्नु पर्यो रिड गर्नु पर्यो। डेटा चाहियो मलाई यो 5 भन्ने डेटा यहाँ अर्को 4001 मा छ, 7 भन्ने डेटा यहाँनिर छ, यहाँनिर अपवर्ड राखेको थियो, अपवर्ड त लिएर आइसक्यो। नेक्स्ट टाइममा के गर्छ उसले 5 लाई सर लिएर आउँछ, 5 कहाँ जान्छ हैन। त्यस्तै गरेर अर्को साइकलमा 7 लिएर आउँछ। अब 7 कहाँ जान्छ, अब 5 र 7 लाई हामीलाई के गर्ने हो त एड गर्ने हो। कहाँ जान्छ भन्ने कुरा केले डिटरमाइन गर्छ त टाइमिङ एन्ड कन्ट्रोल। यस्तो सिग्नल निकाल्छ कि 5 लाई कता पठाउने हो 7 लाई कता पठाउने भन्ने काम चाहिँ यसले कन्ट्रोलिङ गर्छ। अब त्यो कता जाने हो त्यो कुरा चाहिँ टाइमिङ एन्ड कन्ट्रोलले चाहिँ डिटरमाइन गर्छ है है। अब त्यो डिटरमाइन गर्ने काम यसले गर्छ। अब अगाडि हेरौँ अब कसरी एड गर्छ त। एड गर्छ केले त एएलयूले। केले गर्छ एएलयूमा के चाहिन्छ त हामीलाई डेटा इनपुट हुनुपर्छ, त्यसले एड गरेर एउटा आउटपुट रिजल्ट निकाल्छ नि, रिजल्ट लगेर कहीँ सेभ गर्नुपर्ने हुन्छ। त्यही काम होइन त एएलयू काम, डाटा लिने त्यसलाई जे भनेको छ एड भनेको छ एड गर्ने, सब्सट्र्याक्ट भनेको छ सब्सट्र्याक्ट गर्ने, एक्सर भनेको छ एक्सर गर्ने, एन्डिङ भनेको छ एन्डिङ गर्ने। जे छ इन्स्ट्रक्सन जुन डिकोड भएर आइसक्यो त्यो अनुसार यसले काम गर्छ एएलयू युनिटले। त्यही अनुसार सिग्नल यसले यहाँनिर जेनेरेट गरेर पठाउँछ हैन। तर अब यहाँ के हो त दुईटा ठाउँबाट डेटा आउनु पर्यो। त्यही भएर यहाँ दुईटा डेटा आछ र यसले जे काम गर्ने त्यो काम गरिसकेपछि आउटपुट गर्नु पर्यो। आउटपुट गर्नु ठाउँ यहाँनिर है। अब यहाँनिर त सबै ब्लक चाहिँ रेक्ट्याङ्गल छ, यो चाहिँ किन यस्तो भयो होला, सुन के मिनिङ त होला हैन। यहाँनिर त यस्तो चेप्टो भएको छ है, यसको के मिनिङ छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि यस्तो खाले ब्लकले चाहिँ
जहिले पनि दुईटा अपरेन्ड लिन्छ अनि त्यसले चाहिँ केही काम प्रोसेस गरेर आउटपुट निकाल्छ भन्नु खोजेको के यस्तो ब्लकले। यस्तो ब्लक भनेको के भन्दा अपरेन्ड लिन्छ हैन, दुईटा मात्र हैन, यहाँ त दुईटा मात्र कनेक्ट भयो भरे दुईटा भन्ने कुरा भयो। तीनटा जोड्या नि तीनटा अपरेन्ड लिन्छ, त्यसलाई के प्रोसेस गर्छ अनि आउटपुट निकाल्छ भनेर इन्डिकेट गर्छ कि यसले। जस्तो अरू ठाउँमा छैन भने यसले त्यो भनेको यसले केही पनि प्रोसेस गर्दैन के, यसले के प्रोसेसिङ गर्छ भनेर देखाउँछ कि यस्तो खाले ब्लकले चाहिँ त्यो आएको डेटालाई के प्रोसेस गर्छ भनेर इन्डिकेट गर्छ कि यसले। डेटा जस्तो आयो त्यस्तै बाहिर निस्किन्छ भनेर चाहिँ हुँदैन, यसले चाहिँ यहाँभित्र के कम्प्युटेसन गर्नुपर्ने हुन्छ, के प्रोसेसिङ गर्नुपर्ने हुन्छ भन्ने कुरा इन्डिकेट गर्छ यस्तो खाले ब्लक, जुन एएलयूले गर्नुपर्ने हुन्छ। एएलयूले आएको डेटालाई के प्रोसेस गर्छ अनि त्यसको रिजल्ट चाहिँ आउटपुट गर्छ है। त्यो इन्डिकेसनको काम चाहिँ त्यही नै हो। ठिक छ, ठिक छ है। अब हेर है, अब यो त भयो। अब अलिकति म गएँ केमा गएँ, सीतिर गएँ म तिमीहरूको है। अलिकति यहाँनिर सीको कुरा गरेँ भने तिमीहरू अलिक बुझ्छ। अघि बिसिएलाई पढाउँदाखेरि सी नै पढाएको छैन, प्रोग्रामिङ अहिलेसम्म पढाएको छैन अरे, भेरिएबल भनेकै थाहा छैन। अब भयो, गाह्रो हो तिमीहरूलाई पढाउनलाई। तिमीलाई पढाउनु चाहिँ अलिकति सजिलो हुन्छ कि तिमीले कुनै भ्यालु एड गर्दा के गर्छ, इन्टिजर एमा 5 राख्छ, इन्ट बीमा 7 राख्छ अनि इन्ट सीमा a प्लस b गर्छ, यही हैन? सीमा रिजल्ट आउँछ है। प्रोसेसरले पनि गर्ने काम त यही हो है। तर के हुन्छ फरक भन्दाखेरि प्रोसेसरसँग चाहिँ लिमिटेड रेजिस्टर छ, भेरिएबल भनौँ नि। के हो रेजिस्टर भनेको भेरिएबल हो के, जुन तिमीले 5 भने a भन्ने भेरिएबलमा राख्यो नि, त्यस्तै यो a भन्ने रेजिस्टरमा 5 आएर बसे जस्तै हो, b मा 7 भए जस्तै हो। डाटा भेरिएबलमा त्यही त हो नि, डेटा स्टोर गरेको त हो नि। भेरिएबलमा के हो तिमीहरूको डाटा स्टोर गरे। हाम्रो माइक्रोसँग रेजिस्टरले पनि के गर्छ, डेटा स्टोर गर्छ। दिज आर द सेम थिङ। भेरिएबल मैले कम्पेयर गर्दै पढाएँ किन तिमीले सी पढिसकेको छ, अलिकति बुझ्न सजिलो हुन्छ भनेर है। अब तर के हुन्छ भन्दाखेरि सीमा चाहिँ तिमीले जतिवटा भेरिएबल बनाए पनि हुन्छ क्या, जति पनि बनाउनु पाउँछ नि त भेरिएबल होइन। ABCDEFG जेडसम्म AABB ABC XYZ जति जे बनाए पनि हुन्छ भेरिएबल, चाहिए अनुसार जति पनि बनाउनु पाए प्रोग्रामरले। तर माइक्रो प्रोसेसरमा त्यो हुँदैन, कन्डिसनै छैन। हामीले भेरिएबल नयाँ बनाउँछु भन्ने छैन, नयाँ रेजिस्टर थप्छु भन्ने छैन। पहिले प्रिडिफाइन भएर रेजिस्टर लिमिटेड आएर बसेको छ है। यहाँ तिमीले देखिरहेको छ नि त, तिमीले आइडिया भइसक्यो, रेजिस्टर लिमिटेड आएर बसेको छ। मलाई भोलि यो रेजिस्टरले काम गर्न पुगेन भने अरू रेजिस्टर थप्छु भनेर पाउँछ त, पाउँदैन, लिमिटेड। अब हामीले यही भएको रेजिस्टरमा सबै काम गर्नुपर्ने हुन्छ है। त्यो एउटा कुरा चाहिँ सी प्रोग्रामिङ र यसमा फरक छ। अब हेर यहाँनिर के छ भन्दाखेरि अब हजुर हजुर मलाई भने होइन, ठिक छ ठिक छ, यस्तो हुन्छ होइन। सेम त्यही कुरा हो रेजिस्टर भने है। अब आइडिया भयो होला। अब तिमीलाई यहाँनिर एक मिनटमा एड गर्नलाई मलाई दुईटा डेटा, एउटा डेटा यताबाट आउनु पर्यो, अर्को डेटा यताबाट आउनु पर्यो। यो दुईटा एड गरेर चाहिँ के हुन्छ, रिजल्ट चाहिँ मैले यहाँ आउटपुट गर्छु। किन आउटपुट गरेर कहाँ गएर बस्छ भन्ने कुरा छुट्टै छ है। अब माइक्रो प्रोसेसरमा के हुन्छ है त, यही कुरा है। तिमीहरूको जुन यो तिमीले सीमा यसरी लेख्छ त्यही कुरा माइक्रो प्रोसेसरमा के हुन्छ त, एमा मैले बी को भ्यालु एड गरेँ भने यसरी बस्छ। जस्तै भन्न खोजेको यहाँनिर बी भन्ने रेजिस्टरमा केही भ्यालु छ, एक्युमुलेटेड यो रेजिस्टर छ नि, यो भनेको ए रेजिस्टर हो है, ए रेजिस्टर। अब सबै रेजिस्टर त यहाँ चाहिँ एलाई चाहिँ किन यहाँ छुट्टै यहाँ ल्याएर राखेको भन्ने, किन ल्याएर राखेको भन्ने क्वेसन आउला। तर यसको पनि एउटा छुट्टै यसको काम छ, त्यही भएर यसलाई यहाँ राखिएको हो। यसलाई राख्नु, यहाँ राख्नु पनि यसको भ्यालु छ, मिनिङ छ है। नै त यसलाई पनि यहीँ राख्दा त भइहाल्थ्यो नि होइन। तर यसको चाहिँ मिनिङ छ है। यो ए भन्ने रेजिस्टर किन यहाँ आएर बस्यो त, किन डाइरेक्टली एएलयूसँग कनेक्टेड भएर बस्यो त भन्ने यसको मिनिङ छ है। जस्तै मलाई ए प्लस बी गर्नु छ, एमा चाहिँ 5 आयो, बीमा चाहिँ 7 आयो भने रिजल्ट चाहिँ एमा गएर यसरी स्टोर भएर बस्छ। माइक्रो प्रोसेसरमा चाहिँ रिजल्ट एमा गएर बस्छ। र यसमा अर्को कुरा पनि के छ भन्दाखेरि माइक्रो प्रोसेसरले एड गर्दाखेरि जहिले पनि अगाडि एक्युमुलेटरको भ्यालुलाई लिन्छ। भनेको चाहिँ एक्युमुलेटरको भ्यालुलाई लिन्छ, एउटा फर्स्ट भ्यालुलाई है। माइक्रो प्रोसेसरले जहिले पनि कुनै पनि अपरेसन गर्दा, एड मात्र होइन, कुनै पनि काम गर्दा वान अफ द अपरेन्ट चाहिँ एक्युमुलेटरबाट आउँछ। एउटा कुनै अपरेन्ट चाहिँ डाइरेक्टली एक्युमुलेटरबाट आउँछ जहिले पनि। र अर्को भ्यालु चाहिँ टेम्प रेजिस्टरबाट आउँछ। टेम्प रेजिस्टर भनेको त प्रोग्रामरलाई दिएको होइन,
अब डाइरेक्ट मेमोरीबाट आएको डेटा आएर यहाँ पनि आउन सक्छ अथवा कुनै रेजिस्टरको भ्यालु आएर यहाँबाट आउन पनि सक्छ। दुईटा भ्यालु दियो हेर, एउटा एकुमुलेटरमा भ्यालु छ, एउटा टेम्प रेजिस्टरमा भ्यालु छ। यही भ्यालु चाहिँ एएलयुमा चाहिँ गएर यसले चाहिँ अब के काम गर्ने हो, एड, सब्स्ट्र्याक्ट, एक्सर, एन्डिङ, अरिङ के गर्ने हो त्यो काम गर्छ र त्यसको रिजल्ट चाहिँ निकालेर फेरि इन्टरनल डेटा बसमा राख्छ। त्यो भ्यालु रिजल्ट कहाँ गएर बस्छ त, फेरि एकुमुलेटरमा गएर रिजल्ट बस्छ। यसरी सर्कुलेट हुन्छ माइक्रो प्रोसेसरमा है। यही कुरा भन्दाखेरि अब मैले अलिकति फेरि अझै क्लियर, मैले एड ए प्लस बी गरेँ भने रिजल्ट एमा गएर बस्छ अरे कि है माइक्रो प्रोसेसरमा। र जहिले पनि अगाडिको भ्यालु चाहिँ के हुन्छ त, ए हुन्छ। यो ए जहिले पनि अगाडिको भ्यालु के हुन्छ त, एकुमुलेटर ए को ए रेजिस्टर एकुमुलेटर। पछाडि यो चाहिँ जे पनि हुन सक्छ, टेम्प रेजिस्टरबाट बी रेजिस्टरमा बाट पनि आउन सक्छ, सी बाट पनि आउन सक्छ, डी बाट पनि हुन सक्छ, ई बाट पनि हुन सक्छ, एच बाट पनि हुन सक्छ, एल बाट पनि हुन सक्छ, अझै के पनि हुन सक्छ। डाइरेक्ट मेमोरीको भ्यालु डाइरेक्टली कुनै रेजिस्टरमा नगइकिन डाइरेक्ट टेम्प रेजिस्टरमा आएर डाइरेक्ट मेमोरीको भ्यालु पनि आउन सक्छ। तर अर्को चाहिँ एकुमुलेटरबाट आउनै पर्छ अर्को डेटा चाहिँ है। एकुमुलेटर त्यही भएर एकुमुलेट गर्ने भए भएर यसको नाम चाहिँ एकुमुलेटर भयो। ए भएर एकुमुलेटर भयो होइन, नट ए फर एकुमुलेटर। ए भनेको रेजिस्टरको नाम हो र यो रेजिस्टर चाहिँ एकुमुलेट सबै भ्यालुलाई एकुमुलेट यसै थ्रुबाट हुने भए भएर यसलाई एकुमुलेटर भनिएको। मिल्न गयो, ए फर एकुमुलेटर मिल्न पनि गयो, त्यो पनि एउटा सही कुरा हो। तर भ्यालुहरू सबै एकुमुलेट गर्ने भए भएर यसको नाम चाहिँ एकुमुलेटर भयो। दिस इज अ रेजिस्टर, दिस इज अल्सो द जेनरल पर्पज रेजिस्टर। प्रोग्रामरले कन्ट्रोलिङ गर्न सक्छ यो रेजिस्टरलाई। यो बिसिडिई जस्तै हो, तर यसको अलिकति एक्स्ट्रा फिचर्स के छ भन्दाखेरि यो चाहिँ एएलयु युनिटसँग डाइरेक्टली कनेक्टेड हुन्छ र सबै प्रोसेस एएलयुले चाहिँ एउटा फर्स्ट रेजिस्टर भनेको एकुमुलेटर लिन्छ र सेकेन्ड डेटा भनेको टेम्प रेजिस्टरबाट आउँछ। टेम्प रेजिस्टरमा जहाँबाट पनि भ्यालु आउँछ, नामै त टेम्प छ, कन्स्ट्यान्ट एउटा केही हुन्छ भन्ने छैन। जहाँबाट नै एउटा भ्यालु आउँछ, टेम्पोररी यहाँनिर डेटा ल्याउनको लागि चाहिँ टेम्पोररी डेटा यहाँ आएर स्टोर भएर बसेको एउटा कुरा त्यो भयो। अब यो गर्ने क्रममा अब एउटा कुरा के छ माइक्रो प्रोसेसर भन्दाखेरि जहिले पनि एकुमुलेटरमा चाहिँ फर्स्ट रेजिस्टर भनेको एकुमुलेटरको भ्यालुलाई गर्नुपर्ने हो भन्ने कुरा थाहा भइसक्यो। हामी भनिराख्नु परेन नि त, प्रिबिल्डै थाहा भइसक्यो एकुमुलेटरबाटै हो होइन। माइनस गर्दा पनि सुरुमा एकुमुलेटरको भ्यालु माइनस टेम्प रेजिस्टरको भ्यालु भन्ने थाहा भइसकेपछि हाम्रो इन्स्ट्रक्सन के हुन्छ भन्दाखेरि कहाँ गएर बस्ने पनि भन्नु परेन र सुरुमा कुन डेटालाई कुन रेजिस्टरको डेटालाई माइनस गर्ने अथवा प्लस गर्ने कुरा पनि भन्नु परेन। त्यही भएर इन्स्ट्रक्सन कस्तो हुन्छ माइक्रो प्रोसेसरमा, एड बी भनेर हुन्छ के। एड बी भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि ए प्लस बी हो भन्ने बुझ्नु पर्यो। ए प्लस बी र रिजल्ट कहाँबाट स्टोर हुन्छ, एमा गएर स्टोर हुन्छ भन्ने कुरा बुझ्छ कि माइक्रो प्रोसेसर आफूले। जस्तै मैले एड डी गरेँ भने के हुन्छ त, ए प्लस डी एकुमुलेटरको भ्यालु प्लस डी रेजिस्टरको भ्यालुलाई चाहिँ मैले प्लस गर्नुपर्ने त भन्ने कुरा बुझ्छ। र रिजल्ट कहाँ गएर बस्ने त, एकुमुलेटरमा गएर बस्ने भन्ने कुरा। दिज आर द इन्स्ट्रक्सन इन द 8085। यही हो इन्स्ट्रक्सन 8085। यही दुईटा इन्स्ट्रक्सन भनौँ न, यस्तो इन्स्ट्रक्सन धेरै छ है। दुईटा इन्स्ट्रक्सन यस्तो हुन्छ। किन यसरी राखियो भन्दाखेरि हाम्रो एकुमुलेटर भनेको चाहिँ हाम्रो चाहिने नै ऊ भएर हाम्रो चाहिँ ए भनेर यहाँ लेखिराख्नु पर्ने कि यस्तो लेख्नु परेन कि एड ए र बीलाई एड गर भन्नु परेन कि होइन। ए र बीलाई एड एसँगै एड हुने भयो, ए र डीलाई एड गर भनिराख्नु परेन कि, किनकि एड हुने ए को कन्टेन्ट र अब जुन रेजिस्टर दिएको छ त्यो रेजिस्टरको कन्टेन्टलाई एड गर्ने भन्ने कुरा त्यो एड गर्नु पर्यो। एकुमुलेटर चाहिँ एडै हुने भयो, त्यो ए चाहिँ ए चाहिँ युज हुने नै भयो। किनकि हेर नि एकुमुलेटरमा एमा भएको डेटा युज भएकै छ, यही त छ एएलयुमा गएको छ। अनि अर्को चाहिँ टेम छ, किन भन्दाखेरि अर्को भ्यालु जहाँबाट नै आउन सक्छ, बीबाट आउन सक्छ, डीबाट आउन सक्छ। भर्खरै यहाँ हेर नि दुईटा इन्स्ट्रक्सन लेखेँ, बीबाट नै आउन सक्छ, डीबाट नै आउन सक्छ। बुझे सर, जेबाट नै आउन सक्छ नि सर त्यो के अरे यो एबिसिडी के अरे बिसिडिई एचएल जेबाट नै आउन सक्छ। त्यही भएर त्यो टेम्पोररीबाट हालेको आउन पनि सक्छ। हामी इन्स्ट्रक्सन पछि हेर्छौँ होइन, डाइरेक्ट मेमोरीबाट नै आउन सक्छ त्यो डेटा के यहाँ जियोस एड हुने। अब जे चाहिँ हुन्छ नि एड हुने त्यो चाहिँ टेम्पोररीमै आएर बस्छ नि त, टेम्पोररी रेजिस्टरमा। सेकेन्ड भ्यालु चाहिँ टेम्पोररीमै आएर बस्छ, फर्स्ट भ्यालु चाहिँ जहिले नै एकुमुलेटरमा हुन्छ कि। एकुमुलेटरमै हुन्छ। एकुमुलेटर के सर कन्स्ट्यान्ट हुन्छ? हुँदैन हुँदैन। एकुमुलेटरमा भने नि मैले प्रोग्रामरले प्रोग्राम गर्न सक्छ कुन डेटा ल्याएर एकुमुलेटरमा राख्ने भन्ने कुरा गर्न सक्छ। त्यो आउँछ पछि प्रोग्रामिङ गर्दाखेरि इन्स्ट्रक्सनहरु पढ्दै जाँदाखेरि आउँछ हैन। यसरी चाहिँ काम गर्छ है माइक्रो प्रोसेसरले।
होइन अब अझै अगाडि छ कुराहरू म भन्छु यहाँ अगाडिको तर आज क्लासमा भ्याउँदैन टाइम सक्यो होइन टाइमै छैन आजलाई यति सर धेरै दिमाग घुम्छ फेरि भन्नाले प्रोसेस कस्तो हुन्छ भन्ने कुरा मैले भने है यहाँनिर एआइडीमा यति गर्दा तिमीलाई के कुरा रेकर्डिङ पनि पठाइदिनु सर आज लास्टमा हेर्नुपर्छ फेरि एकचोटि ए ल म रेकर्डिङ पठाइदिन्छु यसको रेकर्डिङ छ भिडियो अस्तिको फर्स्ट च्याप्टरको यसको रेकर्डिङ चाहिँ पठाइदिनु के भएछ केटा हो तिमीलाई स्लाइड मैले पठाउनु खोजेको है के भएछ भन्दा मेरै मिस्टेक भयो होइन मैले यो स्लाइड भन्दा पहिलाको स्लाइडमा सेभ गरिदिन्छु के स्लाइड सबै डिलिट गरेर फेरि बनाउनु पर्ने त्यो स्लाइडमा पछि स्लाइड बनाउँदा त्यसको कपी गरेर गर्नुपर्ने मैले त्यही स्लाइडमा चाहिँ एडिट गरेर नयाँ कन्टेन्ट थप्दैछु अनि त्यो स्लाइडै पुरानो सँगै छैन किन बनाउनु पर्यो फेरि बुक छ सर त्यसो यो भिडियो चाहिँ पठाइदिनु सर फेरि बनाउनु पर्दैन फेरि आज लाइन पनि गएको थियो जस्तै अब यो मैले यो माइक्रोसफ्ट यो बनाउँदाखेरि च्याप्टर चाहिँ फाइल नेम चाहिँ पुरानो छ च्याप्टर चाहिँ 2 रहेछ के यसमा च्याप्टर 1 भनेको सेभ भएको छ पहिलाकोमा तर कन्टेन्ट चाहिँ च्याप्टर 2 हो कि मैले आज बिहान खोजे यो स्लाइड हैन च्याप्टर 1 को त्यस्तो छैन नि सर धेरै